पुरै झुसै झुस्छ, अब कसरी गर्ने भन्ने कुरा त्यति धेरै आइडिया छैन मलाई। अब यसलाई चाहिँ हेरौँ है त कस्तो बनाउँदो रहेछु, जान्दै रहेछु कि रहेन। तामा खान जानेको मान्छे तामा हाल्न जान सकेको छैन, अब यहाँ थाहा हुन्छ त। मैले चाहिँ मजाले त्यसलाई चाहिँ पन्जा सन्जा लगाएर ताच्न थालेँ। यो चाहिँ एकदमै धेरै गाह्रो कुरा रहेछ होइन, खाना त एकदम आनन्द आउँथ्यो। त्यस पछाडि मजाले तालेपछि ताचिसकेँ, यति धेरै बोक्रा आयो है, बोक्रा चाहिँ धेरै आयो तर मेरो उतामा चाहिँ थोरै भयो है। मैले दुई पिस किनेर लिएर आएको थिएँ, यसरी यो चाहिँ ताच्नै बाँकी छ, ताच्दैछु त्यसलाई चाहिँ। त्यसलाई नि मजाले ताचिसके पछाडि मेरो फाइनली रेडी भयो। अब चाहिँ यसलाई म सानो सानो पिसमा चाहिँ काट्नुपर्छ भन्छन् है, यो फुडलाई चाहिँ कहाँ रहेर फाल्ने हो भने पनि मलाई ठिकान छैन। मैले अब काट्न थालेँ है, तामा चाहिँ सकेसम्म बिस्तार सानो सानो चाना गरेर काट्नुपर्छ भनेर मेरो मम्मीहरूले भन्नुभएको मलाई थाहा छ। म काट्न थालेँ। हजुरहरूलाई पनि यस्तै भिडियो मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र मलाई साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि यसै गरी तामा खान मन लागेको छ भने कमेन्ट गरिदिनु होला कहाँ पाउँछ भनेर म हजुरलाई रिप्लाई दिनेछु है त। अनि मजाले काटिसके पछाडि चाहिँ मैले चाहिँ थोरै बेसार हालेर अनि त्यसलाई चाहिँ मोल्नको लागि रेडी गरेँ। हजुरहरूले चाहिँ तोरी हालेर पनि मोल्न सक्नुहुन्छ, त्यसले चाहिँ छिटो खान मिल्छ। यो चाहिँ अलिक पछिसम्म खान मिल्ने भएको भएर मैले चाहिँ यसरी बेसार हालेर मजाले ह्याकुनबाट हर्लिस किनेर लिएर आएको थिएँ र मजाले खानुपर्छ यसलाई चाहिँ। थ्याङ्क्स फर वाचिङ।